Hello guys, welcome to another video of accounts partnership admission of partner. So in this topic we are going to cover the capital adjustment. So capital adjustment को बारेमा admission of capital को यो लास्ट टपिक हो जो हाम्रो सो आज अलि हेल्थ नराम्रो भएको हुनाले सो यसलाई म यो भिडियोबाट कभर गर्छु इट्स भेरी इजी सो सबै काम सेम हो लास्टमा खाली क्यापिटल क्वेसनले भनिदिन्छ कि क्यापिटलको रेसियो अथवा क्यापिटलको अमाउन्ट चाहिँ यसरी मेन्टेन गर भनेर त्यति मात्र चेन्ज हो बाँकी सबै सेम सो त्यति प्रब्लम आउँदैन यसमा सो क्वेसनलाई स्टार्ट गरौँ सो इट्स भेरी इजी क्वेसन चाहे बुकको गर्नुहोस् चाहे जता गर्नुहोस् ओके लेट्स स्टार्ट L and M were partners in the firm sharing profits in equal ratio. Their balance sheet as on 31st March 2012 was as follows. So यसको एलएम भन्ने पार्टनर छ तिनीहरूको इक्वल सेयरिङ रेसियो मतलब 1:1 रेसियो छ र ब्यालेन्स सिट दिएको छ त्यसमा कन्टिन्जेन्सी रिजर्भ प्रोभिडेन्ट फन्ड जनरल रिजर्भ बिल्स पेबल क्रेडिटर्स ब्याङ्क लोन र क्यापिटल यिनीहरूको दिएको छ त्यस्तै एसेट्सहरूमा क्यास डेटर्समा 1000 को प्रोभिजन्स मतलब 20000 को डेप्टर्स छ सो स्टक छ गुडविल छ त्यसपछि हाम्रो बिल्डिङ छ ल्यान्ड छ सो प्रफिट एन्ड लस एकाउन्ट पुरानै केही प्रफिटहरू पनि छ सो यसलाई हामीले हेर्नुपर्ने छ ओके सो क्वेसन यति भयो ब्यालेन्स सिटको बारेमा सो तल पुगौँ अब एडमिसन हुन्छ के हुन्छ चेक गरौँ अन 1st April 2012 द एडमिटेड एन एज अ न्यू पार्टनर अन द फलोइङ टर्म्स सो एनलाई नयाँ पार्टनर लिएको छ के भन्छ सो एन विल गेट 1/5 अफ सेयर इन द प्रफिट अफ द फर्म सो एनलाई नयाँ एडमिसन गर्ने सो 1/5 को लागि ठिक छ अल द डेप्टर्स आर गुड र डेप्टर्सलाई हामी रिभ्यालु गर्दैछौँ सो डेप्टर्सको अगेन्स्ट 1000 को तिम्रो प्रोभिजन बनाएको थियो यो प्रोभिजन बनाउनु जरुरी छैन यसको अर्थ के आउँछ कि सबै डेप्टर्स गुड छ भने चाहिँ मतलब यसमा कुनै ब्याड डेप्टको हामीसँग रिस्क छैन सो इट्स ओके दिस स्टक अब के भन्छ भ्यालु अफ स्टक टु बी इन्क्रिज बाई 5000 सो यसमा पनि हाम्रो 5000 को प्रफिट देखिरहेको छ माथि प्रोभिजनमा 1000 को प्रफिट देखिरहेको थियो अरू के भन्छ भ्यालु अफ बिल्डिङ डेप्रिसिएटेड टु 90000 सो बिल्डिङलाई भ्यालु घटाएर 10000 डेप्रिसिएसनमा लिएर आउने 10000 डेप्रिसिएसन काट्ने भन्छ सो 1 लाखको बिल्डिङ 90000 रिभ्यालुएट गर्ने त 10000 नोक्सान भयो एन्ड ब्राउड इन एज हिज सेयर अफ गुडविल रुपिस 10000 त गुडविल कति लिएर आयो यसले 10000 एन्ड 50000 एज इज क्यापिटल त मतलब गुडविलको सेयर यसले अलग्गै ल्याइरहेछ झन् क्वेसन हामीलाई इजी भयो सो अगर यसले गुडविलको सेयर अलग्गै नल्याइदिएको भए हामी फर्मको गुडविल भ्यालु गर्थ्यौँ र त्यसको क्यापिटलबाट हामी काटेर एल र एम भन्ने पार्टनरलाई बाँडिदिन्थ्यौँ सो यसमा अलग्गै गुडविल ल्याएको छ यो 10000लाई हामीले के गर्नु पर्ला 10000लाई हामीले एल र एमलाई बाँडिदिनु पर्ला कुन रेसियोमा स्याक्रिफाइसिङ रेसियोमा सो अल द पार्टनर्स डिसाइड यही पोइन्टको लागि मात्र यो क्वेसन गराइएको थियो गराउन गइरहेको छु all the partners decide to maintain their capital in their profit sharing ratio so नयाँ पार्टनर सबै पार्टनरले आफ्नो क्यापिटल के मेन्टेन गर्ने भन्छ कि प्रफिट सेयरिङ रेसियोमा मेन्टेन गर्ने भन्छ त्यसको लागि नयाँ प्रफिट सेयरिङ रेसियो हामीले डेभलप गर्नु पर्ला नयाँ न्यू रेसियो निकाल्न हामीलाई प्रब्लम छैन सो प्रिपेयर रिभ्यालुएसन एकाउन्ट क्यापिटल एकाउन्ट ब्यालेन्स सिट एन्ड द फर्म सो ठिक छ फर्स्टमा हामी क्यापिटल सो यस्तो देखिन्छ यसमा सो हामीले बनाउनु पर्ने एउटा रिभ्यालुएसन एकाउन्ट हो दोस्रो पार्टनर्स क्यापिटल एकाउन्ट भयो र थर्डमा हामीले बनाउनु पर्ने ब्यालेन्स सिट र क्यास एकाउन्ट मैले वर्किङ नोटको रूपमा लिएको छु सो ठिक छ यो ओके फर्स्टमा पार्टनर्सहरूको के छ इन्फर्मेसन त्यसलाई हालिदिउँ यिनीहरूको क्यापिटलको कुरा यो पर्टिकुलर्स हो ओ सिट सो यिनीहरूको पर्टिकुलर्स हो यो पर्टिकुलर्स एल एम एन्ड एन सो पर्टिकुलर्स एल एम र एन तीनटा पार्टनर हो सो यिनीहरूको पहिला ब्यालेन्स दिया होला पार्टनर्सको बाई ब्यालेन्स बिडी
बाई ब्यालेन्स बिडी चेक गरौँ कति दिएको छ। एल र एमको 1,10,000 र एमको 70,000। 1,10,000 र यो कति 70,000। एनको छैन। सो यो गरिसकेपछि मैले के भनेको थिएँ कि क्वेसनमा चाहे भनोस् चाहे नभनोस्, अगर ब्यालेन्स सिटमा कुनै पनि रिजर्भ्स, प्रफिट अथवा गुडविल देखिन्छ भनेपछि त्यसलाई चाहिँ हामी के गर्छौँ, पार्टनर्सको ओल्ड पार्टनर्सलाई ओल्ड रेसियोमा त्यसको हामी पैसा बाँडिदिन्छौँ। किनभने चाहिँ अब जो नयाँ पार्टनर एडमिसन हुने हो त्यसले पुरानो प्रफिटमा कुनै पनि हिस्सा पाउँदैन, कुनै पनि रिजर्भमा हिस्सा पाउँदैन। रिजर्भ मिन्स प्रफिटको पैसा। त्यस्तै कुनै लसेसहरू भएको छ भने चाहिँ त्यो लसमा त्यसको हिस्सा रहँदैन। सो उसले नयाँ तरिकाले काम स्टार्ट गर्ने हो। सो द्याट्स वाइ पुरानो केही प्रफिट, केही रिजर्भ्सहरू देखिन्छ, केही गुडविलहरू देखिन्छ र क्वेसनले केही पनि भन्दैन भने चाहिँ हामी त्यसलाई बाँडिदिन्छौँ। फर्स्टमा हेर्नुहोस् त यहाँ। सो सुरुमा हामी यहाँ के देखिरहेको छौँ, कन्टिन्जेन्सी रिजर्भ। सो कन्टिन्जेन्सी रिजर्भलाई बाँडिदिनुहोस्। रिजर्भ मिन्स प्रफिट बाई कन्टिन्जेन्सी रिजर्भ। म सर्टकटमा लेखेँ। तो 6,000 को थियो। एल र एमको पुरानो रेसियो के हो 1:1। सो 3,000 बाँडिदिएँ मैले। ओके, कन्टिन्जेन्सी रिजर्भ पनि भयो। प्रोभिडेन्ट फन्ड पनि रिजर्भ नै हो, तर यो यसको अगेन्स्ट के लाइबिलिटिज। प्रोभिडेन्ट फन्ड भन्नाले यो मालिकको पैसा कहिले पनि होइन, यो इम्प्लोइको पैसा हो। प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोषको पैसा। सञ्चय कोषको पैसा कहिले पनि मालिकको मानिँदैन, त्यसैले हामीले यसको क्यापिटलमा बाँडेनौँ। नत्र नर्मली फन्ड भन्ने बित्तिकै त्यो फेरि मालिकको बुझ्नुपर्छ हामीहरूले। अर्को के छ, जनरल रिजर्भ। यो पनि मालिकै हो, बाई जनरल रिजर्भ। सो 2,500। ओके, सो त्यसपछि अरू केही छ यसमा, रिजर्भ केही पनि छैन, सकियो। त यता प्रफिट लस के छ, एउटा मैले यहाँ देखेँ, के देखेँ, गुडविल। सो गुडविललाई पनि हामीले बाँडिदिनुपर्छ बाई गुडविल भन्नाले नोक्सान भयो। टु गुडविलको अमाउन्ट कति छ, गुडविलको अमाउन्ट नोक्सान हो। गुडविल भनेको डेबिट साइडमा देखिनु 6,000, 3,000, 3,000, 3,000, 3,000 ड्यास। त्यसपछि अरू के छ, प्रफिट एन्ड लस एकाउन्ट 2,000। सो टु पी एन्डल प्रफिट एन्ड लस एकाउन्ट लस छ 2,000, त्यसमा 1,000 1,000 बाँड्नु पर्यो। सो यो काम हामीले गरिसकेपछि अब हामी क्यासको ब्यालेन्सलाई हेरौँ। क्यासको ब्यालेन्स के छ हामीसँग, क्यासको 15,500, यो पनि हालिदिउँ। टु ब्यालेन्स बिडी क्यासको, टु ब्यालेन्स बिडी 15,500 डेबिट ब्यालेन्स। ओके, सो योभन्दा तल वर्किङ नोट बनाउनु पऱ्यो जी। अब तपाईँहरूलाई थाहा छ रिभ्यालुएसनको कुराहरू हेरौँ अब हामी। के भन्छ, अल डेप्टर्स आर गुड। यसको मतलब जो 1,000 को हामीले प्रोभिजन बनाएको थियो, यो प्रोभिजन बनाउनु पर्दैन। प्रोभिजन भनेको त नोक्सान हो, त नोक्सान बनाउनु पर्दैन भने चाहिँ हामीलाई फाइदा भयो। सो रिभ्यालुएसनमा बाई प्रोभिजन भनेर क्रेडिट साइडमा बाई प्रोभिजन्स 1,000 को, यो नोक्सान भएन, फाइदा भयो हामीलाई। त्यस्तै स्टकको भ्यालु कतिले इन्क्रिज गर भन्छ, 5,000ले। त यो प्रोभिजन भयो। अब यो डेप्टरलाई हामी सिधै ब्यालेन्स सिटमा पनि देखाइदिउँ है। मैले तपाईँहरूलाई भनेको थिएँ हातको हात निप्टाइदिने। सो क्यासभन्दा तल छ डेप्टर्स भन्ने। यहाँ डेप्टर चाहिँ अब कतिको देखिने भयो, 21,000 को। 20,000 पुरानै हो, 1,000 थपियो प्रोभिजनको, 21,000 पाउनुपर्ने भयो। त्यस्तै अब यसमा हाम्रो हेर्नुपर्ने के छ, स्टक। त स्टकको भ्यालु हामी बढाइरहेको छौँ 5,000ले। स्टक बेला हामी कतिले बढाइरहेको छौँ, 5,000ले भन्छ। त्यो पनि फाइदा भयो हामीलाई। बाई स्टक 5,000। सो स्टकको भ्यालु पनि यहाँ तल देखाइदिनुहोस्। स्टक अब 30,000 को थियो, 5,000ले बढा भन्छ, त कति भयो, 35,000। 30,000 प्लस 5,000। त्यस्तै अगाडि बढ्नुहोस्, के भन्छ यसले मान्दै जाउँ। भ्यालु अफ बिल्डिङ डेप्रिसिएटेड टु 90,000। त 1,00,000 को बिल्डिङ छ हामीसँग यहाँ, 1,00,000 को बिल्डिङ छ, त्यसलाई 90,000 मा झाड भन्छ। सो झाडिदिउँ, त नोक्सान भयो। टु बिल्डिङ 10,000। सो गुड बिल्डिङ छ हाम्रो 90,000 देखाउनु पर्यो। बिल्डिङ कतिको, 90,000 को। अगाडि बढौँ।
सो एन्ड ब्राउट इज सेल्ड मतलब अब रिभ्यालुएसन गर्नुपर्ने कुरा केही पनि छैन। सो हाम्रो रिभ्यालुएसन एकाउन्ट यतिमै निप्टाए पनि हुन्छ, नत्र ठिकै छ रिभ्यालुएसन एकाउन्ट। अब यो रिभ्यालुएसन प्रफिट हाम्रो सिम्पल छ कि 6000 क्रेडिट भएको छ, यो पछि यसलाई निप्टाइदिउँला। अब अगाडि बढौँ। त्यसपछि एन्ड ब्राउट हिज सेयर अफ गुडविल 10,000 एन्ड 50,000 त क्यापिटल। त एनले टोटल रुपियाँ कति ल्यायो? 60,000 रुपियाँ ल्यायो। एनले कति रुपियाँ ल्यायो? वर्किङ नोटमा तपाईँलाई इन्ट्री बनाएर देखाउँछु पहिला। एनले पैसा बिजनेसमा ब्याङ्क पैसा कति लिएर आयो? ब्याङ्क एकाउन्ट डेबिट अथवा क्यास एकाउन्ट डेबिट 60,000 रुपियाँ ल्यायो। टु क्यापिटलको रूपमा कति ल्यायो? 50,000। र गुडविलको रूपमा कति रुपियाँ ल्यायो? टु प्रिमियम फर गुडविल 10,000। सो यसको मतलब ब्याङ्कमा पैसा हाम्रो कति आयो टोटल हेर्नुहोस् त। टु क्यापिटलको रूपमा 50,000, एन क्यापिटल है, एन क्यापिटलको रूपमा 50,000, टु प्रिमियम फर गुडविल 10,000 रुपियाँ। सो क्यापिटलमा पनि एनको क्यापिटल पनि अब यहाँ चेक गराइदिनुहोस्। बाई क्यास एकाउन्टबाट कति क्यापिटलको रूपमा आएको छ? 50,000 को रूपमा आएको छ। सो 10,000लाई प्रिमियम फर गुडविलले राइट अफ गर्नु पर्यो हामीले। यति वर्कमा सेकेन्डमा प्रिमियम फर गुडविललाई कसकोमा राइट अफ गर्नु पर्यो? टु ओल्ड पार्टनर, टु एल क्यापिटल एकाउन्ट र टु एम्स क्यापिटल एकाउन्ट। कुन रेसियोमा? सेक्रिफाइसिङ रेसियोमा। सेक्रिफाइसिङ रेसियो। सो त्यसको लागि हामीलाई ओल्ड र न्यू रेसियो पनि चाहिने नै हो। त बनाइदिउँ यहाँ ओल्ड, न्यू र सेक्रिफाइसिङ रेसियो। ओल्ड रेसियो एल र एम थिए र एन पनि थपियो। यिनीहरूको 1/2 थियो, एन थिएन। न्यूमा के भन्छ? इक्वली 1/5 भने अघि इक्वली भन्छु, 1/5 को लागि। त यो एडमिट कतिको लागि भयो? एन 1/5 को लागि। 1/5 को लागि बच्यो। यिनीहरूको कति बच्यो? 4/5 बच्यो। त्यसमा उनीहरूकै रेसियोमा 1/2 दिइदिने। सो कति हुन्छ? 4/10 अथवा 2/5 गरे हुन्थ्यो। 4/10 भन्नु र 2/5 भन्नु एउटै हो। 2/5। सो 4 2 2 4, यो पनि 2/5 नै भयो। सो यो 1/5 नै भयो, सजिलो भयो। त सेक्रिफाइसिङ रेसियो तिमीहरू निकाल्छौ भनेपछि 1/2 माइनस 2/5। सो 10 आउँछ एलसिएम। त 5 - 2, सो 10 एलसिएम आयो हाम्रो। सो सेक्रिफाइसिङ रेसियो निकाल्नु 1/2बाट। सो 5 भयो, 2 2 4। त 1/5 यसले सेयर गरिरहेछ। 1/10 यसले सेयर गर्ने हो। त्यस्तै 1/10 यसले पनि सेयर गर्ने। तिमीहरू निकाल्छौ नि सेमै आउने। 1/2 माइनस 2/5, 1/10 यसले सेयर गर्छ। त्यसको 1:1 मा सेक्रिफाइसिङ रेसियो के हुने भयो? 1:1। त सेक्रिफाइसिङ रेसियो 1:1 भएपछि 10,000 कसरी बाँड्ने भयो? प्रिमियम फर गुडविलको 10,000, 5,000 लग्ने भयो यिनीहरूले। सो गुडविलको प्रिमियमलाई क्यापिटलमा हालिदिनुहोस्। बाई प्रिमियम फोर गुडविलमा एलमा 5,000, एनमा 5,000। बस सकियो। यसलाई तिमी अर्को ट्रिटमेन्ट पनि गर्न सक्थ्यौ कि यसो अगाडि बढौँ। क्वेसन कहाँ गयो? क्वेसनमा हेरौँ। सो अल द पार्टनर्स डिसाइडेड टु मेन्टेन देयर क्यापिटल इन देयर प्रफिट सेयरिङ रेसियो। त नयाँ प्रफिट सेयरिङ रेसियो अनुसार क्यापिटल मेन्टेन गर भन्छ। त लास्ट पोइन्ट यसको वर्किङ नोट नम्बर यही हो, वर्किङ नोट नम्बर 2। सो प्रफिट सेयरिङ रेसियो अब ध्यान दिएर हेर्नु होला। एलएम र एन 2:2:1। त विचार गर्नु होला प्रफिट सेयरिङ रेसियो अनुसार
क्यापिटल मेन्टेन गर्ने भन्छ। अहिले हाम्रो बिजनेसमा लेटेस्ट क्यापिटल कसको हो? एनको। त एनले कति क्यापिटल सेयर गरेछ? 50,000। एक हिस्साको लागि कति क्यापिटल दिइरहेछ यसले? 50,000। त एमले 2 हिस्साको लागि कति क्यापिटल दिनु पर्ला? ट्याक्क डबल दिनु पर्ला, 1 लाख। एलले पनि कति दिनु पर्ला? 1 लाख। सो यो क्यापिटल रेसियो मेन्टेन गर भन्छ यसले। सो यो प्रफिट सेयरिङ रेसियोमा त भएन यो 2:2:1। सो यो क्यापिटल मेन्टेन गर्नु पर्यो। क्वेसनमा आँखा चिम्लेर अब हामीले यहाँ के गर्नु पर्यो? टु ब्यालेन्स सिडी। यो क्यापिटल चाहियो भन्छ। 1 लाख यसले ल्याउनु पर्यो, 1 लाख यसले ल्याउनु पर्यो, र लास्टमा यसको 50,000 हुनु पर्यो। अरू क्वेसनलाई थाहा छैन रहेछ, क्वेसनलाई यति मात्र थाहा छ हो। सो यो मेन्टेन गर्नुपर्छ। यो बाई क्वेसन है, एज पर क्वेसन। यहाँ रेड मार्क लगाएँ मैले। सो दिस इज भेरी डेन्जर पोइन्ट। क्वेसनले भनिदिएको थियो कि क्यापिटलको रेसियोमा नै मेन्टेन गर्ने, सरी प्रफिट सेयरिङ रेसियोमा क्यापिटल मेन्टेन गर्ने। त सिम्पल छ। सो एक हिस्साको लागि यसले 50,000 दिइरहेछन्, दुईवटा हिस्साको लागि 1 लाख दिनु पर्यो, 1 लाख दिनु पर्यो, बस यति नै गर्नुपर्ने। अब बाँकी सबै काम सेम। सो रिभ्यालुएसनको प्रफिटलाई बाँडिदिउँ पहिला। सो 5 1 6,000 भयो। यो पनि कति भयो? यहाँ सरी 10,000। टोटल कति अब यहाँ 10,000। त लस कति भयो हेर्नुहोस् त? 4,000 को लस भयो। त्यो कसले कसले लैजान्छ? बाई एल्स बाई एम क्यापिटल, बाई एल क्यापिटल बाई एम्स क्यापिटल। त 4,000 को लस कति कति बिहोर्ने भयो यिनीहरूले? 2,000 2,000 बिहोर्ने भयो। सो यो लगेर कहाँ हालिदिने अब हामीले? पार्टनर्स क्यापिटल एकाउन्टमा। लस हो नि यो। सो 2 यिनीहरूको क्यापिटल घटाउनु पर्यो। 2 रिभ्यालुएसनमा। सो अमाउन्ट कति हो? 2,000। यहाँ पनि 2,000। नयाँ पार्टनरलाई मतलबै भएन। सो यति भइसकेपछि अब हामीले क्यास एकाउन्टलाई पनि क्लोज गरिदिउँ। क्यासमा अरू के पेमेन्ट सेमेन्ट गऱ्यौँ हामीले? केही पनि गरेनौँ। सो क्यासलाई हेरौँ। सो क्यासलाई क्लोज गरिदिउँ। अब कति क्यास आयो? 60 र 15 75,500। अरू क्यास केही थियो र यसमा? एन्ड प्रायोरिटी सेड्युल। क्यास एकाउन्ट क्लोज गर्न मिलेन अहिले। म क्यास एकाउन्ट क्लोज गराएर पहिला पार्टनर्सको क्यापिटल एकाउन्ट क्लोज गर्नु पर्यो है हामीहरूले। क्यास एकाउन्टलाई लास्टमा क्लोज गर्नु पर्ला, किनभने चाहिँ क्यासमा यो को पार्टनरले यो क्यापिटल मेन्टेन गर्ने भनेको छ नि क्वेसनमा। यो क्यापिटल मेन्टेन गर्नु पर्ने भयो हुनाले पहिला पार्टनर्सको क्यापिटल मिलाउनु पर्यो हामीले। त्यसपछि क्यासमा के चेन्ज भयो तब हेरौँला। अब ध्यान दिएर हेर्नु, एनको क्यापिटलमा एनले कति मेन्टेन गरेको थियो? एनको क्लोज गर्दैछु 50,000। त यसको यता पनि 50,000। त यो ठिक छ, इट्स ओके, फाइन। अब विचार गर्नुहोस्, एमको क्यापिटल कति हुनुपर्ने हो? 1 लाख हुनुपर्ने हो। त 70 यो आयो, 3,000 यो आयो, 8 78 18 80,500। 80,500 मा हामीले 6,000 घटाउनु पर्यो। 80,500 मा हामीले कति घटाउनु पर्यो? 6,000। 80,500 माइनस 6,000। त 74,500 मात्र छ यसको क्यापिटल। यसको क्यापिटल कति मात्र छ? 74,500। यसको क्यापिटल हामीले कति पुऱ्याउनु पर्ने छ? 1 लाख। सो 25,500 यसले थप्छ। 25,500 कसले थप्छ? हाम्रो एमले थप्छ है। 25,500 थप्ने पर्ने देखियो। 25,500 थप्नु पर्ने देखियो। तपाईहरु हिसाब लगाउनु होला। सो यो 1 लाख टोटल कति छ? 1,06,000। टोटल कति छ हाम्रो? 1,06,000। यो पनि 1,06,000 छ। 1,06,000 यो सबै साइड घटाउनु होला। त्यसपछि यसले कति थप्नु पर्यो? बाई क्यास यसले पैसा ल्याउनु पर्यो 25,500। त्यस्तै अब हामीले एलको पनि क्लोज गर्नु पर्यो। एलको कति छ? 1 लाख 3 2 5 1 6,000। यसले पनि कति छ? 1,06,000। 1,06,000 मा क्रेडिट साइड घटाइदिनुस्। नो सरी, डेबिट साइड बढी छ यसको। यसको कुन साइड बढी छ? डेबिट साइड बढी छ। यसको डेबिट साइड बढी छ। नाम ध्यान दिएर हेर्नु होला। 1,10,000, 1,13,000, 1,18,000, 1,20,500। यसको कति आयो? 1,20,500। 1,20,500। 1,20,500 बाट अब हामीले 1,06,000 घटाउनु पर्यो। 1,20,500 बाट 1,20,500 बाट 6,000 घटाउनु पर्यो। सरी 1,06,000। 1,06,000 घटाउनु पर्यो। सो 14,500। यसले 14,500 झिकेर लैजान्छ। त यसको मतलब यो साइडमा थप्नु पर्यो हामीहरूले एलको 14,500 टु क्यास। बस यो पनि क्लोज भयो हाम्रो क्यापिटल एकाउन्ट।
सो बढी भएकोले झिकेर लैजान्छ। जस्तै एलको क्यापिटल बढी भइरहेछ, एलको क्यापिटल 1.20 पुगिरहेको थियो, यसले 14,500 झिकेर लग्यो। एमको क्यापिटल चाहिँ सर्टेज बढिरहेको थियो, उसले 25,500 ल्याएर थप्नु पर्यो। बस यो क्यासको एन्ट्रीमा हालिदिनुहोस्। यो पैसा कसले ल्यायो? टु एम्स क्यापिटल। एमले कति क्यापिटल थपिरहेछ? 25,500। एलले कति क्यास झिकेर लग्यो? टु क्यास। एलले कति क्यास झिकेर? 14,500 टु एल्स क्यापिटल। यसले कति पैसा झिकेर लग्यो? 14,500। ल यो मेरो हिसाब यो पनि लागिहाल्यो। अब क्यासको ब्यालेन्स हेर्नु पऱ्यो है। 25, 15, 40, 41, 41 र 50, 91, 1,01,000 क्यास, 1,01,000, 1,01,000, 1,01,000बाट हामीले 14,500 बचाउनु पऱ्यो। त्यही नै हाम्रो ब्यालेन्स सिडी हो, सरी बाई ब्यालेन्स सिडी। सो 1,01,000बाट 14,500, 1,01,000बाट 14,500 त कति आयो? 86,500। क्यासको ब्यालेन्स कति आयो? 86,500। सो माथि यहाँ टपमा क्यासको ब्यालेन्स देखाइदिनुहोस्, 86,500। अब के आइटमहरू के चेन्ज भएको छ हाम्रो त्यो अनुसार काम गर्दै जाउँ। कन्टिन्जेन्सी रिजर्भ छैन अब हामीसँग। प्रोभिडेन्ट फन्ड जस्ताको जस्तै देखाउनु पर्यो। प्रोभिडेन्ट फन्ड 17,000 को यहाँ देखाउनुहोस्। प्रोभिडेन्ट फन्ड यसमा केही पनि चेन्ज भएन, यो लाइबिलिटी छँदैछ। त्यसपछि जनरल रिजर्भ पनि सकिसक्यो। बिल्स पेएबल 7,500 यो छ। बिल्स पेएबल जस्ताको जस्तै देखाउने 7,500। अर्को आउनुहोस्, क्रेडिटर्स पनि जस्ताको जस्तै छ 8,000। क्रेडिटर्स पनि कति छ? 8,000 छँदैछ। त्यसपछि आउनुहोस्, ब्याङ्क लोन पनि केही चेन्ज भएन, 80,000। ब्याङ्क लोन पनि छँदैछ हाम्रो 80,000। 80,000 छ। क्यापिटलमा अब हेर्नु होला, क्यापिटल त हाम्रो चेन्ज भएको छ। क्यापिटल एलएमएन होइन, क्यापिटलमा एलएमएन त एलको कति छ? 1,00,000। एमको कति छ? 1,00,000। सिडी ब्यालेन्स हेर्नु होला र एनको कति छ? 50,000। सो 2.5 ब्यालेन्स। सो हाम्रो क्यापिटलको सबै कुराहरू सकियो। अब आउनुहोस् एसेट साइडमा के छुट्यो कि? क्यास हामीले लिइसक्यौँ, डेप्टरलाई हामीले 21,000 देखाइसक्यौँ, स्टकलाई हामीले 35,000 देखाइसक्यौँ, गुडविल रहेन। अब बिल्डिङ 90,000मा आइसक्यो। ल्यान्ड बाँकी छ 1,30,000। ल्यान्ड कति बाँकी छ? 1,30,000। अब मेरो ब्यालेन्स सिट मिल्नुपर्छ। बस यति कुरा मात्र जान्छु, अब के कुरा थाहा पाउँदैन। त जोडौँ यसको। 2.5 र 80 जोडेपछि 330, 330 र 15 345, 345 र 17 62, 3,62,500। टोटल कति आइरहेछ? 3,62,500। सो 1,30,000 मा 90 जोडी 2,10,000, 2,20,000, 2,20,000 मा 35 जोड्नुहोस्, 2,55,000। 2,55 मा 21 जोड्नुहोस्, 2,55 मा 21 प्लस 21, 2,76 प्लस 86,500 प्लस 86.5। सो 3,62,500 नै आइरहेको छ यो पनि हाम्रो। सो यसको मतलब गरेको हाम्रो राइट छ 3,62,500। बस यति थियो, 3,62,500 है। सो दिस इज क्यापिटल एडजस्टमेन्ट। हामीले सिक्नुपर्ने कुरा खास यसमा यो मात्र हो। सो क्यापिटल केमा एडजस्ट गर, त्यो क्वेसनले भन्छ। यो क्वेसनलाई के भनेको थियो? प्रफिट सेयरिङ रेसियोमा। त लेटेस्ट क्यापिटल जहिले पनि लेटेस्ट पार्टनरको हेर्ने, लेटेस्ट पार्टनरको आधारमा सबैको क्यापिटल मिलाइदिने हो हामीहरूले। जति राख भन्छ त बढी भएकोले लगेर जान्छन्, कम भएकोले लिएर आउँछन्, त्यति हो फरक। सो द्याट्स इट। यसलाई सिद्धौँ अब। सो फाइन, थ्याङ्क यू।